नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। लामो रस्का कस्कीपछि मन्त्री परिषदको विस्तार तथा हेरफेर भएको छ। वर्तमान सरकारका 4 मन्त्री मात्र राखेर अन्य मन्त्रीहरू थपिएका छन्। जनता समाजवादी पार्टीको 10 जना सदस्य ओली मन्त्री परिषदमा अटाएका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीका लागि सरकार र दलमा इमानदार बनेर साथ दिने केही सारथीहरू भने हटाइएका छन्। ईश्वर पोखरेल, प्रदीप गेवाली लगायत अब मन्त्री परिषदमा नदोहोरिने भएका छन्। तर जनता समाजवादी पार्टीको सत्ता यात्रा पार्टी विभाजनको यात्रा पनि बन्ने पक्का छ, किनभने ठाकुर पक्षको यो आँटलाई यादव पक्षले जहिले पनि दुस्साहसको रूपमा हेर्दै आएको छ। यस्तै सरकारले चुरे निकासी, चुरे विपरीत नभएको दावी गरेको पाउँदा प्रदेश 2 सरकारमा भने सँगै सरकारको चुरे निर्णय विरुद्ध सर्वोच्च अदालत जाने तयारी भएको छ। यता सरकारले भारतसँग G2G प्रक्रियाबाट मल खरिद प्रक्रिया अगाडि बढाएको बताउँदा जर्मनीमा रहेको सरकारी घरजग्गा भने बेच्ने निर्णय गरेको छ। कोरोनाको दोस्रो लहरको चाल उस्तै छ। तलमाथि गर्दै उही रफ्तार कायम राख्न खोजिरहेको छ। यो सँगसँगै स्वास्थ्य मन्त्रालयले भने कोरोनाको तेस्रो र चौथो लहर भित्र नसक्ने भन्दै अस्पतालहरूलाई तयारी अवस्थामा रहन पत्राचार गरेको समाचार पनि आजको बुलेटिनको महत्त्वमा छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषदको विस्तार तथा हेरफेर, पुराना अधिकांश मन्त्रीहरू जिम्मेवार मुक्त। जसपाका 20 सदस्य मन्त्री परिषदमा, 3 उप प्रधानमन्त्रीमा नियुक्त। भारतसँग G2G मार्फत मल खरिद प्रक्रिया अघि बढाउने सरकारको निर्णय। जर्मनीमा रहेका सरकारी घरजग्गा बिक्री गरिने, चुरे निकासीबारे अनर्गल प्रचार भएको सरकारी दावी। सरकारले बालुवा गिटी माफियाको एजेन्ट बनेको प्रदेश 2 सरकारको आरोप। आफ्नो प्रदेशको स्रोत साधन दोहन गर्न नदिने निर्णय गर्दै सर्वोच्च जाने तयारी। नीति छ जुन चाहिँ अब बालुवा गिटी निर्यात गर्ने। कोरोनाको तेस्रो र चौथो लहर आउन सक्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। बालबालिकाका लागि 20% बेड छुट्याउन स्वास्थ्य संस्थाहरूलाई मन्त्रालयको पत्राचार। र निषेधाज्ञाले पर्यटन क्षेत्र बन्द हुँदा फेवातालमा डुङ्गा चालकको अवस्था दयनीय। रोजीरोटीका लागि सरकारले कुनै व्यवस्था नगर्दा श्रमिक वर्ग मारमा। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले विस्तार तथा हेरफेर गरेको छ। सरकारमा जनता समाजवादी पार्टीको तर्फबाट 10 जना थपिएका छन् भने वर्तमान मन्त्री परिषदमा रहेका 4 सदस्यले मात्र निरन्तरता पाउने भएका छन्। अहिले केही बेरमा नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। विस्तार तथा हेरफेर गरिएको मन्त्री परिषदमा 2 उप प्रधानमन्त्री रहने भएका छन् भने एमालेबाट पनि धेरै नयाँलाई अवसर दिएको छ। विस्तार तथा हेरफेर गरिएको मन्त्री परिषदमा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योग, वाणिज्य तथा आपूर्ति, कृषि, पशुपन्छी विकास, गृह, रक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, संघीय मामिला तथा सामान्य प्रशासन र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय आफैसँग राख्नु भएको छ। यसैगरी विष्णु प्रसाद पौडेल उप प्रधानमन्त्रीमा तथा अर्थमा रघुवीर महासेठ उपप्रधान तथा परराष्ट्रमा राजेन्द्र महतोले उप प्रधानमन्त्री तथा शहरी विकासको जिम्मेवारी पाउनु भएको छ। यसैगरी भरत सिंह भण्डारीले ऊर्जा, जलस्रोत तथा सिंचाई, कृष्ण गोपाल श्रेष्ठले शिक्षा, विज्ञान तथा प्रविधि, अनिल कुमार झाले खानेपानी, शेरबहादुर तामाङले स्वास्थ्य तथा जनसङ्ख्या र लक्ष्मणलाल कर्णले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ।
यस्तै बसन्त कुमार नेङवाङले भौतिक पूर्वाधार तथा यातायात, लीलना श्रेष्ठले कानुन न्याय तथा सामाजिक सुरक्षा, उमाशंकर अर्गरियाले वन तथा वातावरण, चन्दा चौधरीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक, एकवाल मियाले युवा तथा खेलकुद, चन्द्रकान्त चौधरीले ऊर्जा जलस्रोत तथा सिंचाई राज्यमन्त्री र रेणुका गुरुङले महिला बालबालिका तथा ज्येष्ठ नागरिक राज्यमन्त्रीको जिम्मेवारी पाउनु भएको छ। सरकारले रासायनिक मल आयोगका लागि भारतसँग G2G मार्फत खरिद प्रक्रिया अघि बढाउने भएको छ। त्यस्तै चुरे निकासीबारे अनगल प्रचार गरिएको भन्दै भ्रमको पछि नलाग्न पनि सरकारले आग्रह गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पार्वत गुरुङले नेपाल सरकार र भारत सरकारबीच रासायनिक मलको आयातका लागि G2G मार्फत खरिद प्रक्रिया अघि बढाउन स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभएको छ। यस्तै मन्त्री गुरुङले चुरे निकासीबारे अनगल प्रचार गरिएको भन्दै भ्रमको पछाडि नलाग्न सुझाव पनि दिनुभएको छ। चुरे निकासीले चुरेका विनाश नहुने र भारतसँगको व्यापार घाटा कम गर्न सहयोग पुग्ने दाबी उहाँको थियो। त्यस्तै बैठकले सगरमाथा संवादको आयोजना गर्ने निर्णय गरिएको पनि मन्त्री गुरुङले जानकारी दिनुभएको छ। जेठ 10, 13, 15, 17 र 20 गते मन्त्री परिषद बैठकले गरेको निर्णय सुनाउँदै सञ्चार मन्त्री समेत रहनुभएका प्रवक्ता गुरुङले प्रमुख जिल्ला अधिकारीहरूलाई कोभिड-19 को पदाधिकारी मुकरर गर्ने निर्णय गरेको बताउनु भएको छ। त्यस्तै नेपाल सरकारको स्वामित्वमा रहेको जर्मनीमा रहेको घर जग्गा बिक्री गर्ने निर्णय सरकारले गरेको छ। सोही अनुसार हरेक वर्ष पुस 11 गते राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने निर्णय सरकारले गरेको मन्त्री गुरुङले बताउनु भएको छ। त्यस्तै विश्वविद्यालय अनुदान आयोगको सदस्य पदमा प्राध्यापक डाक्टर यादव प्रसाद लामिछानेलाई मनोनयन गर्ने निर्णय गरेको छ। मदन भण्डारी औद्योगिक विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको कार्यकारी निर्देशकमा डाक्टर विनोद अर्याललाई नियुक्त गर्ने निर्णय गरेको सरकारले प्रवक्ता गुरुङले बताउनु भएको छ। देश संघीयतामा गए पनि अझै राज्य सञ्चालकहरूमा विगतकै केन्द्रीकृत एकात्मक व्यवस्थाको धङधङ्गी कायमै छ। संघीयताको अभ्यास प्रभावकारी रूपमा हुन नसक्दा कतिपयले प्रदेशको औचित्यमाथि समेत प्रश्न उठाउने गरेका छन्। संघ र प्रदेशमा एउटै पार्टीको सरकार हुँदा प्रदेश सरकार संघको छाया जस्तो मात्र देखिए पनि अलग पार्टीको सरकार भएको प्रदेश 2 ले भने संघीयताको अभ्यास प्रभावकारी बनाउने प्रयत्न जारी राखेको छ। उसले प्रदेशले पाउनुपर्ने अधिकारका लागि कानुनी लडाई समेत लड्दै आएको छ। एक रिपोर्ट। संघीय सरकारले आर्थिक वर्ष 2078-79 को बजेटमा चुरेको खानीजन्य ढुङ्गा, गिटी, बालुवा निकासी गरी व्यापार घाटा कम गर्ने योजना अघि सारेपछि सर्वत्र विरोध भइरहेको छ। प्रदेश 2 सरकारले संघको सो निर्णयलाई लिएर माफिया र तस्करहरूको मिलेमतोमा आएको भन्दै आपत्ति जनाएको छ। मुख्यमन्त्री लालबाबु रावतले आफ्नो प्रदेशको सप्तरीदेखि पर्सासम्म फैलिएको चुरे पहाड माफियाको योजनामा समाप्त पार्ने खेल सफल भए मधेसको 8 जिल्ला मरुभूमिमा रूपान्तरण हुने भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले संघीय सरकारको घर जलाएर खरानीको व्यापार गर्ने किसिमको नीतिलाई प्रदेश सरकारले नसहने र सो विरुद्ध प्रदेश सरकार सर्वोच्च अदालत जाने चेतावनी पनि दिएका छन्। विज्ञप्तिको मार्फतले मैले चाहिँ ध्यानाकर्षण मात्र होइन, म चेतावनी पनि दिन चाहन्छु। यदि संघीय सरकारले ल्याएको आफ्नो यो जुन नीति छ, जुन चाहिँ अब बालुवा गिटी निर्यात गर्ने, विदेश पठाउने, त्यसबाट वैदेशिक चाहिँ के भन्छन् न्यूनीकरण गर्ने, यो जुन किसिमको नीति छ यसलाई पक्कै पनि अब यो प्रदेश 2 का सरकारले सहन सक्दैन। प्रदेश 2 सरकारले संघीय सरकार विरुद्ध अधिकार बाँडफाँडमा विवाद हुँदा कानुनी उपचार खोज्दै आएको छ। अहिलेसम्म प्रदेश 2 सरकारले संघीय सरकार विरुद्ध 5 वटा मुद्दा दर्ता गरिसकेको छ। प्रहरीले आवश्यक जनशक्ति पूर्तिका लागि विज्ञापन खुलाउँदा होस् वा अपराध अनुसन्धानमा प्रदेशको अधिकार मिचिदा प्रदेश 2 सरकार सर्वोच्च पुगेको छ। फौजदारी र देवानी कानुन बनाउन सक्ने अधिकार प्रदेशलाई दिए पनि संघ, प्रदेश र स्थानीय तह समन्वयन तथा अन्तर्सम्बन्ध ऐनले सो अधिकार सम्बोधन नगरेको भन्दै प्रदेश सरकारले रिट दायर गरेको थियो। त्यस्तै गत भदौमा मन्त्री परिषदको बैठकले प्रदेश र
र स्थानीय तहमा समायोजन भएका कर्मचारीलाई पुनः सङ्घमा चलाउने सम्बन्धमा गरेको निर्णय र प्रदेश 2 मै पर्ने सारनाथ वन परियोजनालाई नेपाल वन निगम लिमिटेड स्थापना गरी गाभ्ने निर्णय गरेपछि पनि प्रदेश सरकार सर्वोच्च पुगेको छ। केन्द्र सरकारले संवैधानिक अधिकार, प्रदेशको क्षेत्राधिकार, संवैधानिक अधिकारमा कुनै खालको हस्तक्षेप गरेमा अथवा त्यस्तै रणनीति कुनै कानुनी हिसाबले दिएका अधिकारहरू खोज्न खोजेको खण्डमा हामी सर्वोच्च गइरहेको अवस्था छ। जस्तै सागरनाथ वन पनि यस्तै प्राधिकरण बनाएर वन जङ्गल काटेर बेच्ने भन्ने बनाएको थियो, निर्णय गरेको थियो मन्त्री परिषदले। त्यो निर्णय विरुद्ध हामी गएका थियौँ र हामी जितेका थियौँ। त्यो अन्तरिम आदेश हाम्रै पक्षमा भएको थियो। कुनै पनि प्रदेशले यसरी केन्द्र सरकारसँग आफ्ना असहमति लिएर सर्वोच्च पुगेका छैनन्। सरकारले गरेका निर्णय र बनाएका कानुनमा आफ्नो अधिकार क्षेत्र खोज्दै न्यायालय पुग्ने प्रदेश 2 मात्र हो। संघीयताको नयाँ अभ्यास र केन्द्रमा सरकार चलाउनेहरूमा रहेको केन्द्रीकृत मानसिकताका कारण प्रदेश सरकारलाई संघीय सरकारको इकाइ मात्र मानिँदै आएको छ। प्रदेश सरकार स्वयं पनि आफ्नो अधिकारका बारेमा सचेत नहुँदा संघीयतामाथि प्रश्न उठ्दै गर्दा प्रदेश 2 को जागरुकताले भने पक्कै केही आशा जगाएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको मन्त्री परिषदको विस्तार तथा हेरफेरको बारेमा हामी थप जानकारी लिन्छौँ। यति बेला हाम्रा टिभी जर्नलिस्ट जगन्नाथ दुलाल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। जगन्नाथ, हजुर सम्झना। अब विस्तारै तथा हेरफेर गरिएको मन्त्री परिषदका सदस्यहरूले यति बेला शपथ लिने कार्यक्रम पूर्व निर्धारित समयअनुसार 8 बजे तय गरिएको थियो। शपथ कार्यक्रम सञ्चालन भइरहेको हो। सम्झना, केही बेर अगाडि मात्रै मैले कति बेला शपथ ग्रहण हुन्छ भन्ने सन्दर्भमा जानकारी लिएको थिएँ र राष्ट्रपति कार्यालय बाहिर रहेर हेर्दा केही जो मन्त्री नियुक्त हुँदै हुनुहुन्छ आज उहाँहरू प्रवेश गरेको हामीले देखेका छौँ र अहिलेसम्म पनि औपचारिक रूपमा शपथ ग्रहणको कार्यक्रम सुरु भइसकेको छैन। यद्यपि छिटै नै उहाँहरूले 8 बजे नै शपथ ग्रहण गराउने भनेर हामीलाई प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको थियो, तर अहिलेसम्म पनि सुरु भएको छैन। अबको केही बेरमा नै नवनियुक्त मन्त्रीहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम छ। सम्झना, जगन्नाथ, जस्तो सरकारमा पुराना धेरै मन्त्रीहरू हटाइए जसले गर्दा प्रधानमन्त्री ओलीलाई सरकार र दलको राजनीतिक दुवैतिर साथ दिएका थिए। ओलीको यो कदमलाई कसरी बुझ्न सकिन्छ? त्यसै पनि सम्झना, आफै विश्वासको मत प्राप्त नगरेर करिब करिब काम चलाउ हैसियतमा पुगिसकेका प्रधानमन्त्री केपी शर्मा ओली जो संविधानको धारा 76(5) अन्तर्गत प्रधानमन्त्री दाबी गर्दा पनि दाबी नपुगे पछाडि अहिले सरकार प्रधानमन्त्रीका रूपमा उहाँ काम चलाउ हैसियतमा हुनुहुन्छ र सो विषय अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा सर्वोच्च अदालतको फैसला आएमा यदि उहाँ बाहेक अर्को जसले दाबी गर्नुभएको थियो उहाँको दाबी पुगेको ठहर भएमा उहाँ प्रधानमन्त्रीबाट स्वतः जाने अवस्था छ र आफैले पनि निर्वाचन घोषणा गरिसकेको परिस्थिति छ। यसरी हेर्दाखेरि निर्वाचन घोषणा गरिसकेको सरकारले त्यसलाई प्रभावित गर्ने गरी मन्त्री परिषद विस्तार गर्न पाइँदैन भन्ने जुन मान्यता छ, आज उहाँले गर्नुभएको मन्त्री परिषद विस्तारलाई आगामी निर्वाचनलाई प्रभावित गर्ने गरी अथवा आफ्नो पक्षमा माहौल निर्माणका लागि गरेको यत्नका रूपमा पनि कतिपयले विश्लेषण गरिरहेका छन् र प्रतिपक्षी दलका नेताहरूसँग हामीले आजको मन्त्री परिषद विस्तारका बारेमा प्रतिक्रिया लिँदा पनि उहाँले त्यो टिप्पणी गर्नुभएको छ। र त्यसैगरी उहाँले आफैसँग रहेको पार्टीका धेरै मन्त्रीहरूलाई हटाउनु भएको छ र धेरै मन्त्रालय आफैसँग राख्नु भएको छ। सम्झना, यसले पनि के बुझिन्छ भने प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमाले भित्र आफ्नो समूहमा रहेका नेताहरूलाई आफ्नो विश्वासमा लिने एकदमै सफल नेताको रूपमा मानिनुहुन्छ। त्यसकारणले उहाँले अहिले नेकपा एमाले भित्रै जो विवादित समूह रहेको छ माधव कुमार नेपाल झलनाथ खनाल पक्ष, त्यता रहेका नेताहरूसँग उहाँ निरन्तर वार्तामा पनि हुनुहुन्छ। नेकपा एमालेको माधव नेपाल झलनाथ खनाल समूहलाई फुटाउनका लागि पनि उहाँले प्रयास गरिरहनु भएका खबरहरू आइरहेका छन्। यस्तो अवस्थामा उहाँले केही मन्त्रालय आफूसँग राखेर उता समूहमा रहेका आफू इतर समूहमा रहेका नेताहरूलाई तान्ने प्रयत्न गर्नका लागि राखेको भनेर पनि माधव नेपाल समूहका केही नेताहरूले हामीलाई प्रारम्भिक प्रतिक्रिया दिनुभएको अवस्था छ। यसरी हेर्दाखेरि उहाँले यो पुनर्गठन पार्टीभित्रको असन्तुष्ट समूहलाई पनि एउटा चाहिँ आउनका लागि बाटो छ है भनेर देखाउनका लागि र अर्को जनता समाजवादी पार्टी जो आफ्नो विपक्षमा रहेको थियो उसलाई विश्वासमा लिनका लागि उहाँले गर्नुभएको कदमका रूपमा लिन सकिन्छ। सम्झना, जगन्नाथ, जस्तो जनता समाजवादी पार्टी एक पक्ष यति बेला सरकारमा सहभागी भएको छ भने अर्को पक्ष सरकारको यो कदमलाई विरोध गरिरहेको अवस्था रहेको छ। यो समयमा अब जनता समाजवादी पार्टी पूर्ण एकता हुन सक्ने सम्भावना कतिको देखिन्छ? यसले गर्दा त एकता नै अब सग्लो नरहला कि भन्ने पनि अनुमान लगाइएको छ।
सम्झना निकै जनता समाजवादी पार्टी एउटा रोचक ढङ्गबाट एकता भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले योभन्दा अगाडि लकडाउनकै समयमा जसरी उहाँले राजनीतिक दल विभाजनका लागि सहज हुने गरी एउटा अध्यादेश ल्याउने तयारी गर्नुभयो, त्यसपछि तत्कालीन मधेस केन्द्रीय दलहरू राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टी रातारात एक भएको अवस्था थियो। त्यति बेला राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टी मिलेर जनता समाजवादी बन्नुको कारकको रूपमा पनि प्रधानमन्त्री केपी ओली रहनु भएको थियो सम्झना। र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने वा विरोध गर्ने भन्ने सन्दर्भमा जनता समाजवादी पार्टी करिब करिब विभाजनको कोणमा पुगेको थियो र दुईजना अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले एकअर्कालाई कारबाही गरेर पार्टीको बाट हटाएको भनेर जानकारी निर्वाचन आयोगमा पुर्याइसकेको अवस्था थियो र निर्वाचन आयोगले भने उहाँहरूको त्यो पत्रलाई तत्काल कार्यान्वयन नगरेको परिस्थितिका बीचमा महन्त ठाकुर समूहको तर्फबाट अर्का वरिष्ठ नेता राजेन्द्र महतोको नेतृत्वमा 8 जना मन्त्री र 2 जना राज्य मन्त्री यो सरकारमा सहभागी भइसके पछाडि अब करिब करिब जनता समाजवादी पार्टी विभाजन हुने पक्का जस्तो देखिएको छ सम्झना। यो कदमले जनता समाजवादी पार्टी विभाजनलाई नै बल पुर्याउनेछ त्यही देखिन्छ सम्झना। अब सरकार विस्तारको क्रममा राप्रपा पनि सरकारमा सहभागी हुने सम्भावना चाहिँ देखिन्छ कि देखिँदैन? अन्य पार्टीहरू पनि? राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला कदमहरूप्रति नरम दृष्टिकोण राखिराखेको हामीले पाएका छौँ सम्झना। र योभन्दा अगाडि पनि प्रधानमन्त्री केपी शर्मा ओली हुँदा उहाँको उपप्रधानमन्त्रीका रूपमा कमल थापा उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्रीका रूपमा रहिसक्नु भएको अवस्था थियो र पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले चालेका प्रतिनिधि सभा विघटनको कदमलाई पनि कमल थापाले सकारात्मक दृष्टिकोणका साथ प्रतिक्रियाहरू दिनुभएका कारणले र अहिले पनि हामीलाई प्राप्त सूचना अनुसार केही पदहरू केही मन्त्री पदहरू बाँकी राखिएको छ र त्यसमा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँहरूलाई पनि सरकारमा आउनका लागि आग्रह गरेको भनेर हामीलाई जानकारीहरू प्राप्त भएका छन्। यद्यपि राप्रपाले तत्काल निर्णय भने गरिसकेको अवस्था छैन सम्झना, तर राप्रपा जाने सम्भावना भने रहेको बुझिन्छ सम्झना। अब यसरी धेरै मन्त्रीमण्डल विस्तार गर्दाखेरि सदस्यहरू थपघट गर्दाखेरि त्यो पनि चुनावी सरकारले जुन सरकारको यति बेला सर्वोच्चमा विभिन्न रूपमा मुद्दाहरू रिटहरू परेको छ, यसलाई चाहिँ राजनीतिक स्वार्थ परिपूर्ति गर्नको लागि पनि भनेर विश्लेषण गरिरहेका छन् राजनीतिक विश्लेषकहरूले। यसलाई कसरी लिन सकिन्छ? यसले अझ राजनीतिक जटिलता निम्त्याउन सक्छ? निश्चय पनि सम्झना प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला कदमहरू एकपछि अर्को गर्दै विवादित हुँदै आएका छन् र त्यो विषय राजनीतिक रूपमा मात्र सीमित रहेको छैन। प्रधानमन्त्रीका कदमका कारणले उत्पन्न राजनीतिक परिस्थितिको विषयलाई लिएर सर्वोच्च अदालतमा 30वटा मुद्दा दर्ता भएको अवस्था छ र हामी के अनुमान गर्न सक्छौँ भने अहिले पनि निर्वाचन आफैले घोषणा गरिसकेको यो सरकारले निर्वाचन घोषणा गरे पछाडि जसरी आज सरकार जुन ढङ्गबाट पुनर्गठन गरेको छ यो बारेमा पनि सम्भवतः न्यायिक उपचारहरू खोजिने र यसलाई पनि कानुनी उपचारका रूपमा यो जुन ढङ्गबाट गरिएको विस्तार छ यसका विरुद्धमा पनि अदालतमा मुद्दा पर्ने सम्भावनालाई पनि नकार्न सकिन्न सम्झना। र निश्चय पनि राजनीतिभित्र प्रधानमन्त्री केपी शर्मा ओली कुनै पनि हालतमा अरू विरोधी पार्टीभित्र खेलेर अरू आफ्नो इतर समूह आफ्ना विरोधीहरूलाई फुटाएर आफूलाई सशक्त बनाउने बलियो बनाउने र आफ्नो सरकार टिकाइरहने दाउको रूपमा यो पछिल्लो कदमका रूपमा यसलाई धेरै विशेषज्ञहरूले पनि टिप्पणी गरिराखेको अवस्था छ र उहाँको यो कदमले पनि त्यही कुरालाई पुष्टि गर्छ सम्झना। प्रधानमन्त्री केपी शर्मा ओली कुनै पनि हालतमा आफू हटिहाल्ने परिस्थितिमा हुनुहुन्न र उहाँ कुनै पनि ढङ्गबाट जनता समाजवादी पार्टीको एउटा क्षमालाई उहाँले आफूभित्र ल्याइसक्नु भएको छ र अब उहाँको दोस्रो कदम पार्टीभित्रकै जुन माधव नेपाल झलनाथ खनालहरूले नयाँ पार्टी निर्माणको तयारी गरिरहँदाखेरि त्यहाँभित्र रहेका प्रभावशाली मानिने नेताहरू घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्टहरूसँग उहाँ जुन ढङ्गबाट संवादमा हुनुहुन्छ यसले सम्भवतः उहाँको अबको दोस्रो कदम भनेको उहाँहरूलाई पनि सरकारमा सामेल गराउने रहेको भनेर प्रधानमन्त्री निकटका केही व्यक्तिहरूले हामीसँग कुराकानीमा अनौपचारिक बताउनु भएको छ। उहाँ कति सफल हुनुहुन्छ त्यो भने समयक्रमले नै बताउनेछ सम्झना। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद जगन्नाथ। यति बेला हामीसँग जोडिनु भएको थियो हाम्रा टिभी जर्नलिस्ट जगन्नाथ दुलाल। आज प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको मन्त्री परिषदको विस्तार र हेरफेरको विषयमा विस्तृत जानकारी गराउनुहुँदै। अब बाँकी न्युज। नेपालमा शुक्रबार थप 6,653 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 14,181 PCR परीक्षणको क्रममा 4,624 र 6,631 एन्टिजेन परीक्षणका क्रममा 2,029 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,81,560 पुगेको छ। त्यस्तै कोरोनाको कारण थप 101 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 7,731 जनाको कोरोनाको कारण
मृत्यु भइसकेको छ। त्यस्तै थप 8,663 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 4,76,130 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 97,679 सक्रिय संक्रमित आइसोलेसन र 755 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 31,21,120 वटा PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हामी निरन्तर न्यूजमा छौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तेस्रो र चौथो लहरको कोरोना संक्रमण आउन सक्ने भन्दै सबै स्वास्थ्य संस्थाहरूलाई तयार रहन पत्राचार गरेको छ। दोस्रो लहरको कोरोना संक्रमणले प्रौढ र युवाहरूलाई बढी संक्रमित गरेको र गम्भीर भए जस्तै अब आउने लहरले बालबालिका बढी असर पार्न सक्ने स्वास्थ्य मन्त्रालयको अनुमान छ। अब आउने तेस्रो र चौथो लहरमा बालबालिकामा संक्रमण बढाउन सक्ने उल्लेख गर्दै मन्त्रालयले सबै स्वास्थ्य संस्थाहरूमा 20% शैय्या बालबालिका लागि छुट्याउन र अक्सिजनको व्यवस्थापन गर्न सूचित गरेको छ। कतिपय अवस्थामा कतिपय ठाउँहरूमा देखिएका लहरहरूमा बालबालिकामा बढी असर जटिलताहरू पनि देखिएको हिसाबले अब हामीसँग उपलब्ध शैय्याहरू अस्पतालका सेवाहरूमा बालबालिकाका लागि पनि छुट्याउनु पर्ने निश्चित तयारीहरू गर्नुपर्ने, विशेष गरी आइसियूहरूमा, हाई डिपेन्डेन्सी युनिट एचडियूहरूमा यो क्रिटिकल लेभलका बेड, भेन्टिलेटरहरू वयस्कलाई हुने बालबालिकालाई नमिल्न सक्छन्। बेडहरू, भेन्टिलेटरहरू र अन्य उपकरणहरू र चाहिँ हाम्रो तयारी, विशेष गरी स्वास्थ्य कर्मी पनि तयार हुनु पर्यो। विश्व स्वास्थ्य संगठनले पनि कोरोना महामारीको तेस्रो वा चौथो लहर आउन सक्ने चेतावनी दिएको छ। खोप समेत नलगाएका कारण तेस्रो र चौथो लहरमा बालबालिका प्रभावित हुन सक्ने आकलन विज्ञहरूको छ। यसै कारण कोरोना नियन्त्रणमा ध्यान दिन नछाड्न विश्व स्वास्थ्य संगठनले विश्वका सबै राष्ट्रहरूलाई अपील गरेको छ। कोभिड-19 को संक्रमण बढिरहेको बेला अस्पतालहरूमा बेड अभावको कारण धेरै बिरामीहरू घरमै होम आइसोलेसनमा बसेर उपचार गराउँदै आइरहेका छन्। यसरी घरमा बसेर उपचार गराउनेको संख्या अस्पतालमा पुग्नेहरूको भन्दा पनि धेरै छ। कोरोना संक्रमण मृत्युदर निकै उच्च बिन्दुमा पुगेका बेला संक्रमित बिरामीहरू कोभिड फोबियाका कारण अस्पतालभन्दा होम आइसोलेसनमा बस्न रुचाउँदा समस्या थपिएको छ। एक रिपोर्ट। बुटवल 13 बेलवासेको बदेल पोखरीका रोशनमान गुरुङलाई रुगाखोकी सहित लगातार 10 दिनसम्म ज्वरो आयो। बुटवल उपमहानगरपालिकाले घरमै अक्सिजनको व्यवस्था मिलाइदियो, तर दुर्भाग्य अक्सिजनको प्रयोग गर्दा गर्दै 13औं दिनमा उनको ज्यान गयो। यसरी होम आइसोलेसनमा बसेको अवस्थामा ज्यान गुमाउनेमा उनी मात्र नभई अन्य धेरै छन्। अस्पतालमा बेड नपाउने समस्या र त्यसमाथि अस्पताल पुगेपछि निको भएर फर्किन्न कि भन्ने कोभिड फोबियाको कारण धेरै मानिसले घरमै ज्यान गुमाउनु पर्ने अवस्था आएको छ। सरकारले ठोस समस्या नदेखिएसम्म होम आइसोलेसनमै बस्न प्रेरित गर्दै आएको छ, तर गाह्रो भएपछि अन्तिम समयमा अस्पतालमा जाँदा उचित उपचार नपाएर धेरैको ज्यान जाने गरेको चिकित्सकहरू बताउँदै आएका छन्। हाम्रो अनुरोध, यदि कसैलाई अक्सिजन चाहिने छ, सास फेर्न गाह्रो छ भने, अथवा कुनै समस्या छ जुन घरमै बस्नु मिल्दैन, हैन, होसमा अलिकति कमजोर भएको छ, ज्यादै कमजोरी भएको छ भने स्वास्थ्य कर्मीको सम्पर्कमा गएर उहाँको सल्लाह लिउँ। उहाँले घरमा बस्ने भन्नुहुन्छ कि अस्पतालमा बस्ने भन्नुहुन्छ, त्यो सल्लाह बमोजिम गरौँ भन्ने नै हो। यहाँले भन्नुहोस् तथ्याङ्कमै बढेको चाहिँ आएको छैन, तर समस्या लिएर घरमा चाहिँ बस्ने हामीले सल्लाह दिँदैनौँ। कोरोनाको दोस्रो लहरलाई मानिसले सामान्य रूपमा लिएको र अक्सिजन लिएपछि निको भइन्छ भन्ने अनावश्यक भ्रमकै कारण अक्सिजनको मात्रा नमिलेर पनि बिरामीको ज्यान गएको छ। सुरुमा अक्सिजनको चरम अभाव देखिएपछि धेरैको घरमा अक्सिजन राखेको भेटियो, तर अक्सिजन मात्रै यसको निराकरण गर्ने उपाय नभएर यसको हलका लागि चिकित्सकसँग नियमित सम्पर्कमा रहनुपर्ने चिकित्सक बताउँछन्। यो बिरामीलाई यो रोगले कस्तो रूप लिन्छ भन्ने कुरा सुरुमा पनि केही हदसम्म पत्ता लगाउन सकिन्छ। त्यो पत्ता लगाइसकेपछि अनि होम आइसोलेसनमा जाने कि अथवा सुरुमै भर्ना भएर अस्पतालमा बस्ने कि भन्ने कुरा छुट्टिन्छ। त्यही भएर कोभिड चेक गरेर घरमै बसेर हो यो भाइरल रोग निको पनि हुन्छ, धेरै 70-80% चाहिँ घरमै बसेर निको हुन्छ, तर चिकित्सकको एकचोटि परामर्श लिएर केही बेसिक टेस्टहरू गरेर अनि सल्लाह अनुसार घरमा बस्नुपर्छ। घरमा बस्दा एकबाट अर्कोमा संक्रमण सर्न सक्ने भएकोले होम आइसोलेसनमा हुने उपचार विधि निकै जटिल मानिन्छ। घरमा बसेर उपचार गराउनेहरूले प्राय चेक जाँचमा खासै रुचि नदेखाएको कारण धेरै मृतकहरूको कारण कोभिड हो या होइन भन्ने समेत पुष्टि हुँदैन। मानिसहरू सामान्य अवस्था हुन्जेलसम्म अस्पताल जाँदैनन्। अवस्था निकै नाजुक भएपछि मात्रै अस्पताल पुग्ने गर्दा बाँच्ने सम्भावना कम हुने गरेको चिकित्सक बताउँदै आएका छन्। न्युज 24 का लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्रेको रिपोर्ट।
जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने गरी जारी गरिएको नागरिकता अध्यादेश विरुद्ध परेको रिटमा सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। शुक्रबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासमा सुनवाई नसकिएपछि हेर्दैमा राखिएको छ। अब अर्को सुनवाई जेठ 27 गते हुनेछ। नागरिकता सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्चमा 7 वटा रिट निवेदन परेको छ। वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की, अधिवक्ता विष्णुकुमारी गिरी, अधिवक्ता रामबहादुर शाही, अधिवक्ता कुलबहादुर बोगटी, अधिवक्ता वीरभद्र जोशी र मौलिक जरोकिलो पार्टीको तर्फबाट रिट परेको छ। अधिवक्ता द्वय विष्णुकुमार गिरी र गणेश कुमार शर्माले पनि रिट दर्ता गरेका छन्। सबै रिटमा अध्यादेश खारेजीको माग गरिएको छ। गत जेठ 9 गते सरकारको सिफारिसमा राष्ट्रपतिले नागरिकता सम्बन्धी अध्यादेश जारी गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षको माग पूरा गर्ने क्रममा मन्त्री परिषदबाट नागरिकता अध्यादेश पारित गराएका थिए। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। सुदूरपश्चिम प्रदेशसभाको 8औं तथा बजेट अधिवेशन सुरु भएको छ। अधिवेशनमा आगामी आर्थिक वर्षको बजेट तथा विभिन्न योजनाहरूमा छलफल हुने प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश शाहले बताउनुभयो। आगामी बजेटमा विशेष गरी स्वास्थ्य पूर्वाधारको विकासलाई प्राथमिकता दिइने पनि उहाँको भनाइ छ। बहुवर्षीय आयोजनाहरू छन्, हाम्रा प्रदेश गौरवका आयोजनाहरू छन्, क्रमागत आयोजनाहरू छन्। ती आयोजनाहरूलाई सम्पन्न गर्ने गरी हैन बजेटको प्राथमिकता रहन्छ। यस्तै केन्द्रीय सरकारबाट प्राप्त बजेटको आधारमा कोरोना महामारीसँग जुझ्न सक्ने खालको बजेट आउनुपर्ने सांसद अमर बहादुर साउदको भनाइ छ। सन्तुलित राख्ने खालको बजेट आवश्यक र त्यो खालको तयारी गरेर प्रदेश सरकारले आफ्नो बजेट प्रस्तुत गरोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। अन्य दलका सांसदहरूले पनि स्वास्थ्य तथा शिक्षालाई प्राथमिकता दिएर बजेट बनाउनु पर्ने माग अघि सारेका छन्। दैनिक मजदुरी गरेर साँझ बिहान छाक टार्नेहरू निषेधाज्ञाका कारण सकसमा परेका छन्। सङ्घीय मात्र नभई प्रदेश र स्थानीय सरकारले उनीहरूको रोजीरोटीका लागि कुनै व्यवस्था नगर्दा श्रमिक वर्ग झनै समस्यामा परेका छन्। निषेधाज्ञामा गरी खाने वर्गलाई विकल्प दिनुपर्ने आवाज उठे पनि यसबारे तिनै तहका सरकारले कुनै पहल नगर्दा श्रमिक वर्ग रोगसँग भन्दा पनि भोकसँग जुझ्न विवश छन्। जहिले पनि पर्यटक लिएर तैरिन रुचाउने पोखराको फेवातालका डुङ्गा चालकहरू अहिले यही अवस्थाबाट गुज्रिरहेका छन्। एक रिपोर्ट। पर्यटकीय नगरी पोखराको फेवातालमा डुङ्गा चलाएर जीविकोपार्जन गर्ने मजदुरहरूलाई यति बेला रोगले भन्दा भोकले सताएको छ। केही पेशाबाट विस्थापित भएका छन् भने केही सङ्घर्ष गर्दैछन्। थोरै पिठोमा त्यसमा खोला हालेर सिस्नुको झोल बनाएर खानुपर्ने अवस्था आएको छ। यति साह्रो दयनीय अवस्था। डुङ्गा सञ्चालन हुँदा फेवातालमा एकजना चालकले सजिलैसँग महिनाको 15,000सम्म कमाउँथे। तर आज सबै ठप्प हुँदा उनीहरू पेसाबाट नै पलायन भइरहेका छन्। ज्यामी काम तिनीहरू कोही ज्यामको कोही त अब माछामारे कोही गइले फेरि खानु पर्ने सबै घर बाह्रतिर बसेछन्। ती यहाँ लगभग 50 जना थिए काम ती सिन्धुलीतिरका। अहिले कता गर्छन् तिनीहरू कामै छैन। अब यहाँ बन्द भयो, डुङ्गा चलाउँथ्यो कि यहाँ बन्द भयो। अब कता गर्छन्, कता कोठा बाल टिप्ने कि क्यारे बस्ने। फेवातालका विभिन्न घाटहरूमा गरेर 821 वटा डुङ्गाहरू छन्, जसमा 400 भन्दा बढी मजदुरहरूले डुङ्गा चलाएर जीविकोपार्जन गरिरहेका छन्। 25 वर्षदेखि फेवातालमा डुङ्गा चलाउँदै आएका धनबहादुर विक अलिअलि बचेको पैसाले घर खर्च चलिरहेको बताउँछन्। अब पहिला अलिअलि कमाएको राखेको थियो, अनि त्यसले दुःख खाँदै अब टरेछ गुजराले। डुङ्गा शहरका लागि आन्तरिक तथा बाह्य पर्यटकहरूको सबैभन्दा पहिलो रोजाइ फेवा र बेगनास ताल रहेका छन्। तर अहिले दुवै ताल सुनसान छन्, जसको कारण डुङ्गा चालकहरूको दैनिकी दयनीय बनेको छ। न्युज 24 का लागि पोखराबाट टिभी जर्नलिस्ट राजेन्द्र अधिकारीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। कोरोना महामारीका कारण कामदार अभाव हुँदा नारायणगढ मोगलिङ सडक अन्तर्गत 8 वटा पुलको निर्माण कार्य पूर्ण रूपमा ठप्प भएको छ। जिल्ला प्रशासन कार्यालयले कामका लागि सहज वातावरण बनाए पनि श्रमिक अभाव हुँदा समस्या भएको छ। एक रिपोर्ट।
नारायणगढ मुगलिङ सडकमा 18वटा पुलहरू छन्। हालसम्म 3वटा पुल निर्माण भइसकेका छन्। बाँकी 15 मध्ये 8वटाको काम सुरु भइसकेको र 7वटाको डिजाइन तयार हुँदै गरेको आयोजनाका सूचना अधिकारी इन्जिनियर सबिना राणा भाटको भनाइ छ। हाम्रो खहरे खोला यता नारायणघाटबाट फर्स्ट खहरे खोला अनि जुगेडी पुल लगायत यता 8वटा पुलहरूमा चाहिँ हाम्रो सब स्ट्रक्चर जग र पिल्लर लगायत सुपर स्ट्रक्चरको काम भइरहेको छ, जसमध्ये 3टा पुल चाहिँ तपाईँको खहरे अनि सेती दोबान र डुम्रेमा चाहिँ सुपर स्ट्रक्चरको कार्य अन्तिम चरणमा पुगिसकेको छ भने बाँकी तपाईँको अरू 5वटा पुलहरूमा चाहिँ सब स्ट्रक्चरको कामहरू लगभग सम्पन्न हुने क्रममा रहेको छ। त्यस्तै गरेर मुङलिङबाट यताको 7वटा पुलहरू चाहिँ डिजाइनको लगभग अन्तिम चरणमा छन्। 1 अर्ब 28 करोड लागतमा निर्माण हुन लागेको पुल निर्माणको जिम्मा अनक कन्स्ट्रक्सनले पाएको छ। उक्त कन्स्ट्रक्सनले 33 महिनाभित्र सक्ने गरी 2076 साल चैतमा सम्झौता गरेको थियो। एउटा पुलमा 25 देखि 30 जना कामदार चाहिने, तर लामो निषेधाज्ञाका कारण आवश्यक कामदार नपाएका कारण निर्माणको काम ठप्प बनेको आयोजनाको दाबी छ। हाम्रा धेरै लेबरहरू बर्दिया कैलालीकै भएको हिसाबमा हाम्रो लगभग 90% जति लेबरहरू बाँकी र कैलाली जिल्लाकै भएको र त्यहाँ अलि महामारी अलि बढी फैलिएको हिसाबले हामी आफू मगाउन पनि अलि डरै भइरहेको हो हामीलाई पनि। हालसम्म पुल निर्माणको काम 50% सम्पन्न भएको छ। कोरोना महामारीले श्रमिक काममा आउन नमान्नुको पीडा एकातिर रहँदा अर्कोतिर भारतबाट मगाउने सामानको निर्यातमा समेत उत्तिकै कठिनाई भइरहेको आयोजनाको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र केदार शर्माको रिपोर्ट। अब बिजनेस न्युज। शेयर बजारले नयाँ उचाइ बनाउने क्रम जारी छ। बैंकहरूलाई शेयर बजारमा अल्पकालीन लगानी नगर्न केन्द्रीय बैंकको निर्देशन र नयाँ बजेटपछि पनि शेयर बजारले क्रमशः नयाँ उचाइहरू बनाइरहेको छ। साताको अन्तिम दिन बिहीबार 16.91 अर्ब रुपैयाँको शेयर कारोबार भएको छ भने बजार पुँजीकरण 39 खर्ब भन्दा बढी कायम भएको छ। नेप्सेले यस साता शेयर खरिद बिक्री रकममा पनि इतिहास रचेको छ। आइतबार हालसम्मकै उच्च 17.03 अर्ब रुपैयाँको शेयर कारोबार भएको थियो। सबैभन्दा थोरै भने मंगलबार 8.60 अर्ब रुपैयाँको शेयर खरिद बिक्री भएको थियो। यस साता दैनिक औसतमा 13.56 अर्ब रुपैयाँको शेयर कारोबार भएको देखिन्छ। बजेटले अल्पकालीन लगानीकर्तालाई पुँजीगत लाभकर दर बढाएर 7.5% पुर्याएको छ। तथापि दीर्घकालीन लगानीकर्ताको लाभकर भने यथावत रहेको छ। समग्रमा नयाँ बजेट शेयर बजारका लागि अनुकूल मानिएको छ। साथै पछिल्ला दिनहरूमा कोरोना संक्रमणको दरमा पनि केही कम हुन थालेकाले लगानीकर्ताको मनोबलमा पनि वृद्धि भएको देखिन्छ। यस साता नेप्से सूचक 1.47% वृद्धि हुँदै हालसम्मकै उच्च 2856.77 बिन्दुमा बन्द भएको छ। गत साता नेप्से सूचक 2815.40 बिन्दुमा बन्द भएको थियो। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। एसटी कार्पेट, प्रेस्टिज फ्लोर म्याट र झन्कार चप्पल। त्यसैले गौरव गर्छु म नेपाली हुँ। जेम फ्लोरिङ, डिजाइनर, ड्युरेबल एन्ड लग्जरियस फ्लोरिङ। जेम फ्लोरिङ नेपाल टप सब ठिकठाक हो। आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट, प्लम्बर, सीपीवीसी पाइप्स एन्ड फिटिङ्स, विश्वास प्लम्बिङको। जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट अब सबै कनेक्टेड। स्वास्थ्य पारिवारिक बीमा, अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री, विश्वास जित्दै अघि बढ्दै। मेगा बैंक नेपाल लिमिटेड। हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। अमेरिकाले चिनिया कम्पनीहरूमा अमेरिकी लगानीमाथिको प्रतिबन्धलाई विस्तार गरेको छ। राष्ट्रपति जो बाइडेनले आफ्ना नागरिकलाई दर्जनौं चिनिया टेक र रक्षा कम्पनीहरूमा सैन्य सम्बन्ध र लगानी विस्तारमा रोक लगाइएको घोषणा गरेको हो। राष्ट्रपति बाइडेनले जारी गरेको नयाँ आदेश अनुसार अगस्तको सुरुवातसँगै हुवावे लगायत विभिन्न फर्महरूमा प्रभाव पर्न सक्ने अनुमान गरिएको बीबीसीले जनाएको छ। राष्ट्रपति बाइडेनको यो निर्णय अघिल्लो सरकारको योजनालाई
निरन्तरता दिने भएको कतिपय विश्लेषकहरूले दावी गरेका छन्। यता चीनले भने अमेरिकाले उक्त निर्णयको आधिकारिक रूपमा घोषणा गर्नु अघि नै पुनर्विचार गर्न आग्रह गरेको थियो। नयाँ आदेश अन्तर्गत अमेरिकी लगानीकर्ताहरूलाई अन्य कम्पनीहरूको सार्वजनिक ट्रेड सेक्युरिटी किन्न वा बेच्न प्रतिबन्ध लगाइनेछ। यो नियम विभिन्न 31 वटा कम्पनीमा लागू हुनेछ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस चीनको प्रयोगशालाबाट आएको भन्ने आफ्नो भनाइ सही भएको बताएका छन्। विज्ञप्ति जारी गर्दै उनले त्यतिबेला शत्रु मानिएका मानिसहरूले पनि चाइना भाइरस वुहानको प्रयोगशालाबाट आएको भन्ने मान्न थालेको बताएका छन्। प्रयोगशालाबाट कोरोना भाइरसको संक्रमण फैलिएकाले चीनलाई जरिवाना गर्नुपर्ने ट्रम्पको भनाइ छ। अमेरिका र विश्वका अन्य मुलुकलाई चीनले $100 खर्ब जरिवाना तिर्नुपर्ने ट्रम्पको भनाइ छ। डाक्टर फाउची र चीनबीच भएको कुराकानीलाई कसैले पनि व्यवस्था गर्नु असम्भव भएको ट्रम्पले जनाएका छन्। ट्रम्पले कोरोना भाइरसलाई चीनिया भाइरस र वुहान भाइरस बताउने गरेका थिए। चीनले यस विषयमा आपत्ति जनाउँदै यसलाई रङ्गभेदी बताएको थियो। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषदको विस्तार तथा हेरफेर, पुराना अधिकांश मन्त्रीहरू जिम्मेवारी मुक्त, जसपाका 10 सदस्य मन्त्री परिषदमा 3 उपप्रधानमन्त्री नियुक्त। भारतसँग G2G मार्फत मल खरिद प्रक्रिया अघि बढाउने सरकारको निर्णय। जर्मनीमा रहेको सरकारी घर जग्गा बिक्री गरिने, चुरे निकासीबारे अनगल प्रचार भएको सरकारी दावी। सरकार बालुवा गिटी माफियाको एजेन्ट बनेको प्रदेश 2 सरकारको आरोप। आफ्नो प्रदेशको स्रोत साधन दोहन गर्न नदिने निर्णय गर्दै सर्वोच्च जाने तयारी। यो जुन नीति छ, जुन चाहिँ अब बालुवा गिटी निर्यात गर्ने, कोरोनाको तेस्रो र चौथो लहर आउन सक्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। बालबालिकाका लागि 20% बेड छुट्याउन स्वास्थ्य संस्थालाई मन्त्रालयको पत्रचार। र निषेधाज्ञाले पर्यटन क्षेत्र बन्द हुँदा फेवातालमा डुङ्गा चालक अवस्था दयनीय। रोजीरोटीका लागि सरकारले कुनै व्यवस्था नगर्दा श्रमिक वर्ग मारमा। थोरै पिठोमा त्यसो खोला हालेर सिस्नुको झोल बनाएर खानुपर्ने अवस्था आएको। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सरकारले बजेट मार्फत ढुङ्गा गिटी र बालुवा भारतलाई बेच्ने भन्दै गरेको निर्णय कस्तो लाग्यो? ठिक हो भन्नेले तालीमा र ठिक होइन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र फाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।